recipe. Welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा. र आजको स्पेशल भिडियो चाहिँ के हुनेवाला छ भन्छ? के हुनेवाला छ? केही पनि हुनेवाला छैन. भान्जा यो छोपो त. यो छोपो. नखाऊ है. आजको भिडियो चाहिँ स्पेशली के हुनेवाला छ भन्छ? केही पनि हुनेवाला छैन हैन. एउटा चाहिँ म बिहान उठ्न पाएन, मोबाइल छोपे अनि भिडियो बनाए. म एउटा बेरोजगार अनि मेरो भिडियो हेर्दै चाहिँ तपाई एउटा बेरोजगार. पक्कै मुसु मुसु हाँस लाग्यो नि, भयो नहाँस्नुस्. उहाँ चाहिँ चिन्नुभयो होला नि, बाहुन भान्जा. मेरो बाहुन भान्जा हो र अहिलेसम्म आन्टीको घर आएको थिएँ, आन्टीको बिहा बजेको सबैको घर आएको थिएँ. अनि त्यसपछि यहाँ चाहिँ हल्का काम छ, त्यसपछि म फेरि डाइरेक्ट घर जान्छु. र आज चाहिँ भान्जाहरूले चाहिँ मेलामा जाने भन्ने कुरा गरेको थिएँ. र अब के हुन्छ कि गइन्छ कि नै, अहिले चाहिँ म आन्टीको घर आएको छु. पहिला चाहिँ यहाँ काम सकिनु पर्ने हुन्छ, त्यसपछि हेरौँ ल. अहिले चाहिँ हामीले यहाँ आन्टीको घरमा बजेसँग काम भइसकेछ. म चाहिँ यो मर्चा लिन आएको थिएँ किनकि जाँड पार्ने हो नि त नि. अनि जाँड पारेपछि पछि एउटा रक्सी बनाउँछ नि, खानुहुन्छ होला नि त तपाईँले पनि रक्सी. मैले त खाँदैन, फेरि मलाई त्यस्तो नसोच्नु होला. मम्मीले बनाउनुहुन्छ अनि बेच्नुहुन्छ क्या. सो अब चाहिँ म यता साइडको अर्को आन्टीको घर जान्छु. भगवान्, मैले भिडियो बनाइदिन्छु भनेर पहिले पारिदिएँ, पहिले कोठाभित्र घुसिसकेको ऊ एउटा नानी यता यसो भेटघाट हुँ कि भनेर आएको थिएँ. अब म पनि यहाँ थिएँ घर जान्छु होइन कि. कसो केटा जाऊँ हाम्रो घर जाने हो, यिनीहरू पनि खेल्न जान्छ, म पनि त्यतै जाने हो. सो गाइज, म पनि अब घर जानु पर्ने हुन्छ. सो हेर्दै गर्नु. एउटा भिडियो बनाउने म बेरोजगारी, एउटा मेरो भिडियो हेर्ने तपाईँ बेरोजगारी. मुसु मुसु हाँस्नुभयो होला नि. त्यही अहिले चाहिँ हामी घरदेखि निस्किसक्यौँ. म चाहिँ घर बिहानै गइसकेँ थिएँ अनि नुहाइ धुवाइ गरेँ. अनि बाँकी चाहिँ खानासाना खाइसकेँ. अनि भान्जाहरूले चाहिँ यता चाहिँ मेरो भान्जाहरूले चाहिँ के भन्दै भने आज जाने मेलामा भन्थे किनकि यिनीहरूको आज छुट्टी छ. सो म पनि गइदिनु लाग्यो. र टिकट पनि यिनीहरूले मेरो काटिदिन्छन् कि नै. काटिदिन्छ मेरो टिकट? हजुर काटिदिन्छ. नकाटिदिनु भने त फेरि जाने हो नि. यिनीहरूले टिकट काटिदिन्छ भने मैले 1 रुपियाँ ल्याएको छैन त. भात टन्न खाएर आएको छु, के गर्ने हेर्न. झलक्क दिला आज पैसा नभएपछि गर्नै पर्यो नि त. अझै हामी जानुपर्ने हुन्छ सिधै. अहिले चाहिँ हामी प्रदर्शन मेला सिम पुगिसकेछौँ. त्योभन्दा पहिले चाहिँ हामीले टिकट काट्न पर्ने हुन्छ. टिकट ल्याऊ, टिकट म उस गर्छु के. हाम्रो टिकट सबै भइसक्यो. अब चाहिँ हामी भित्र इन्ट्री हान्ने हो या ओ के भन्छन् रे. झलक दिला कसो दाइ? ठिकै छ, ठिक छ. सुरुमा चाहिँ हाम्रो सरको स्टल छ, सरलाई चाट्न पऱ्यो. अब हामीले के गर्ने? म चाहिँ फर्स्ट स्टलमा आइसकेको छु. र हाम्रो सरको स्टल हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले. गुगल कम्प्युटर तथा भाषा तालिम केन्द्र, त्यो प्राइभेट लिमिटेड हो. तिमीले पढेको हैन? पढेको, म पनि पढेको सरकै कम्प्युटर क्लासमा. सो उहाँको चाहिँ लोकेसन चाहिँ शिवपुरमा छ. र उहाँ पनि अरू सामानहरू पनि रहेछ. हेर न, अझै सामानहरू आउँदै छ. म त आफै हो भन्छ त्यो घुसिहाल्छु भित्रमा होइन. यो चाहिँ ट्राइपोड रहेछ. कति पर्छ यसलाई? मात्रै 1000 रुपियाँ. मेरो साथो गयो 1000 रुपियाँ. म गेटदेखि छिर्ने बित्तिकै स्टल नम्बर सुरुमै छ होइन. गेटको लेफ्ट ह्यान्ड साइडमा सरको छ. अनि सरको एउटा मैले ट्राइपोड अनि बोयाको ओरिजिनल माइक लिएर आएको छु. तपाईँले देख्न सक्नुहुन्छ. यही छ सबै कुरा एकदम मिलाइदिनुहुन्छ. उहाँ चाहिँ चिनेको सर हो, नभए मलाई भने पनि मैले सरलाई कन्भिन्स गरिदिन्छु, मिलाइदिन्छु एकदम सामान. र अहिले चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ. सर हामी अगाडि गयौँ है. अहिले चाहिँ हामी अगाडि जान्छौँ. भान्जा बाबु चाहिँ अगाडि गइसकेछन्. अगाडि अगाडि अहिले चाहिँ हामी अब डान्स हेर्न जान्छौँ. डान्स हेर्ने अब एकदम मजाले. यो गेममा म 1500 हारेको, त्यसपछि म चम्किएँ. कहिले खेल्दैन म यो गेम त झन्. अब चाहिँ मेरो पालि है. लुट्दिन मेरो 100 रुपियाँ. जाम अब के छ? सन्चै हो हजुर. मेरो क्लासमेट है, सँगै पढेको कलेजमा. ऐसा म स्टलमा आइसकेछु नास्ता खानको लागि एकदमै भोक लाग्छ सो अब नास्तामा के पाइन्छ के छ दाइ नास्तामा नास्तामा चाउमिन छ फ्राइड राइस हजुर के हैन त्यस्तो भलिबल छ अरु त्यस्तो छ नि सबै छ अब भान्जाहरूले चाहिँ नास्ता खान्छन् अब म चाहिँ हाटकै खान्छु अब अहिले चाहिँ म हैन भान्जाहरूसँग यता नास्ता खान बसिरहेको छु बाहिर गएको एकदम घाम थियो चाउला फेरि गाङ गाङ एकदम रहेछ अब चाहिँ हेरौँ अब नास्ता पानी गर्छौँ त्यसपछि फेरि हैन हामी बाहिर जान्छौँ भिडियो बनाउनको लागि अहिले चाहिँ मैले नास्ता खाँदैछु भान्जाहरूले चाहिँ सबै खाएर सकिसके मेरो चाहिँ पकौडा अनि यो चाहिँ स्प्राइट हो र म तपाईलाई देखाउँछु एउटा भाइले चाहिँ भिडियो बनाउनु भनेको थियो सो मैले उहाँ भाइको चित्त बुझाउन पर्ने हुन्छ त्यही यो मेरो पनि घर गएपछि त्यही हो भाँडा धस्ने काम हो त्यही हो भाइ हैन गर्ने काम त गर्न पर्नु नि हैन गर्न पर्नु नि पैसा कमाउनु पर्यो दाइ के गर्ने हो त्यस्तै हो म पनि घर गएपछि भाँडा धस्ने काम हो र अहिले चाहिँ म नास्ता खान्छु हैन भाइ के छ एउटाले मात्र खाने यो नास्ता हैन सबैले आउँछ बन्दै छ सो खाऊ हैन नास्ता अनि रमाइलो गर के छ हेलो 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 के छ अरु यही छ हो ठिकै छ सुमितको युट्युब च्यानललाई सबैले सब्स्क्राइब गर्दिनु है लाइक गर्नु सारु भ्लग हैन सो गाइस हैन अब चाहिँ हामी एकछिनमा अब यता दायाँ बायाँ गर्छौँ अनि त्यसपछि भिडियो बनाउँदै गर्छौँ हेर्दै गर्नु होला बताउन चाहन्छु यसैगरी सम्झिन चाहन्छु हामी आयोजक संस्था चेम्बर अक्टोबर जावन भयो के सबै जनाले मेरो दाइलाई लाइक सब्स्क्राइब अनि कमेन्ट शेयर सबै गरिदिनु होला पारा त ग्राम गरिदिनुको लागि अनुरोध गर्दछु यस मूल आयोजक यो हाम्रो स्थिति पारा हो हामीलाई हजुर फोटो खिचि पनि सके मैले युट्युबको फोटोको लागि र अहिले चाहिँ उता डान्स चलिरहेको छ हैन त्यो डान्स हैन जान्छ डान्स कस्तो के छ जवानी तेरी करती शिकार लाइक मिन्दा नामी विक्रेन मेरो भाइ मैले भेट्न खोजेकोहरूलाई त्यही पनि हैन को को आउँछ 5-5 मिनेटपछि डान्स भइरहेछ जसले डान्स हेर्यो ऐसा में सामी जो कहती हूं मर्द मेरा तू लगता है सामे और सामे एक गोरी तेरे लगन से पूछ एक गोरी क्लिप बनाएपछि पनि अहिले फेरि अब न्यू इन्टरटेनमेन्ट आउँदै हुनुहुन्छ सो अब चाहिँ उसको भिडियो बनाउँछ अब के कस्तो हुन्छ मलाई थाहा भएन सो जे भन्छ भिडियो बनाउने हाम्रो काम चाहिँ त्यही हो आजका रहेको जिडिसीको प्रस्तुति म सकेसम्म चाहिँ हैन रामसलाई भेट्ने कोसिस गर्छु आजको लागि र छ म चाहिँ त्यति बोल्न सके छैन गाडी पनि बस्न सकेछ सन्चै छ अहिले त साँझको 5:30 भन्दा बढी भइसक्यो खाली आज हैन पिसाब गर्न आज फेरि गाछ खाछ फेरि पिसाब गर्न आज सो गाइस म हल्का भएर आउँछु Ala अहिले चाहिँ हामी प्रदूषण मेलाको गेटदेखि बाहिर निस्किसक्यौं। अब चाहिँ हामी घर जानु पर्ने हुन्छ किनकि घरमा चाहिँ मम्मी पनि एक्लै हुनुहुन्छ र हाम्रो पनि मस्तै काम छ। सो आज चाहिँ एकदम सोचेको थिएन यति लेटसम्म बसिन्छ भनेर। गाइज अहिले चाहिँ हैन भान्जाको घरमा पुगिसकेको छौं। हामी चाहिँ हिँड्दै आएको थियौं हैन सर्टकट बाटो र अहिले चाहिँ हामी घर जानु पर्ने हुन्छ किनकि 7:30 भन्दा बढी भइसकेको छ। घर गएपछि फेरि घरमा पनि काम हुन्छ। मम्मी चाहिँ एक्लै हुनुहुन्छ। सायद आज चाहिँ घरमा गएर गाली खाइन्छ जस्तो लाग्छ है। सो गाइज हैन अब त्यहाँ गएपछि अस्तिको भिडियो पनि अपलोड गर्न छ। अहिले चाहिँ भान्जालाई यहाँ छोड्छौं अनि त्यसपछि हामी जान्छौं आफ्नो घरमा। आजको भ्लग चाहिँ यही समय इन्ड गर्छु। मेरो भिडियो र च्यानल हेरेर माया गर्दिनु होला। च्यानललाई सब्स्क्राइब अनि लाइक कमेन्ट त्यही माथि बेल आइकन नोटिफिकेसनलाई ट्याङ दबाउनु होला। आजको भिडियो चाहिँ यही समय इन्ड गर्छु। टाटा बाई बाई। ह्याभ अ नाइस डे।